विनित दयाङ राई नेपाली फिल्म क्षेत्रकै सबैभन्दा व्यस्त कलाकार हुनुभन्दा फरक पर्दैन। उनीसँग अहिले नयाँ फिल्मका लागि दिने समय नै छैन। एकपछि अर्को गर्दै यो वर्ष पनि दयाङ धेरै फिल्महरू रिलिज भएका छन्। अझै कतिपय फिल्महरू भने रिलिजकै क्रममा छन्। पछिल्लो समय प्रदर्शन भएका उनका कतिपय फिल्महरू वैश्विक रूपमा अत्याधिक सफल रहे भने कुनै फिल्म औसत रहे भने केही फिल्म असफल समेत भएका छन्। साथीहरू अनुमान गरौँ त, दयाङ राईले अभिनय नै गर्न छाडे भने के गर्लान्? दयाङको मेट ढल्कँदै गर्दा फिल्म क्षेत्रबाट टाढा पो होला कि भन्ने कुराको कौतूहलता अधिकांश प्रशंसकको मनमा उब्जिरहन थालेको छ। यसबारेमा दयाङले पनि प्लान बीको तयारी गरेर बसेको देखिन्छ। उनले आफूले जानेको कलाकारितालाई अभिनयको माध्यमबाट नभएर निर्देशक तथा निर्माताको रूपबाट कलाकारिता क्षेत्रसँग जोडिरहने सङ्केत दिएका छन्। उनको यो सङ्केतबाट के थाहा हुन्छ भने भविष्यमा दयाङले कुनै पनि फिल्म निर्माण गर्ने अथवा निर्देशन गर्ने सम्भावना प्रबल छ। अभिनयमा अब्बल दयाङले निर्देशन अथवा निर्माता गर्ने फिल्म झन अब्बल हुने पक्का देखिन्छ।